दर्शकवृन्द नमस्ते, यहाँहरुलाई धेरै धेरै स्वागत छ बरपीपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरुले बरपीपल अनलाइन टिभी हेरेर बस्नु भएको छ, यहाँहरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म तपाईहरुलाई युरोपको विषयमा बोलिरहेका छौँ, धेरै भइसक्यो। आज चाहिँ वर्क परमिट, माल्टाको वर्क परमिटको विषयमा बोल्नेछौँ। र एकजना अबुधाबीबाट एकजना सिस्टरले वर्क परमिट आएर पनि, उहाँ भिएभएस गएर पनि, उहाँको एमबिसीमा पासपोर्टमा स्ट्याम्प लागेर पनि, उहाँ अब अगस्त 9 तारिकको उहाँको डेट छ, फ्लाइटको डेट छ, त्यो उहाँहरूले के गर्नुभयो, कसरी जानुभयो, कस्तो तरिका भयो, के भयो भिएभएसमा, होइन, के प्रश्नहरू सोध्यो, के डकुमेन्टहरू ल्यायो भन्ने बारेमा केही प्रश्नहरू हामी सोध्नेछौँ। र त्यो प्रश्न सोधिसकेपछि तपाईँहरूले प्रत्यक्ष सुन्नुहुनेछ, हामी टेलिफोन सम्पर्कमा उहाँलाई लिने प्रयास गर्छौँ। र टेलिफोन सम्पर्कमा लिइसकेपछि उहाँसँग कुराकानी कस्तो भयो, के भयो भनेर यावत प्रश्नहरू सोध्नेछौँ। र सोधेर उहाँले आफ्नो मुखबाटै, उहाँको मुखबाटै जवाब दिनुहुनेछ। तपाईँहरूले हेर्नुहुनेछ, चेलीहरूले पनि यस्तो काम गरेर सक्सेस, आफ्नो सक्सेस भइसकेर माल्टाको, होइन, भिसा सबै कुरो रेडी भएर जाँदै हुनुहुन्छ। उहाँलाई हामीले एकदम बधाई पनि दिन चाहन्छौँ र यहाँलाई कङ्ग्रेचुलेसन दिइरहेका छौँ हाम्रो तर्फबाट पनि। यहाँलाई राम्रो होस्, उहाँ पुगेर पनि राम्रो सुन्न पाओस्, यहाँ माल्टा पुगिसकेपछि पनि हामीले इन्टरभ्यू दिनेछौँ। र अब यहाँ टेलिफोन लगाउने जमर्को गरौँ र उहाँलाई टेलिफोन लगाउँ, उहाँले के भन्नुहुन्छ सुनौ। अब हेलो, नमस्ते हजुर, नमस्कार, यहाँलाई स्वागत छ बरपीपल अनलाइन टिभीमा। अनि सन्चै आरामै हुनुहुन्छ, होइन त? हजुर, ठिक छ, एकदम ठिक छ। अनि त्यसपछि हजुरको अब माल्टाको भिजा लागिसकेको छ, होइन? सो यहाँको नाम भन्न मिल्छ? मेरो नाम शीला नेपाल। शीला नेपाल, होइन? ल, ठिक छ। अब हजुरको जस्तै अब कहाँदेखि कसरी सुरु गर्नुभयो, अनि त्यसपछि भिजा कसरी लाग्यो, यस्तरी लाग्छ भन्ने सोच्नुभएको थियो कि थिएन, अलिकति बताइदिनुहोस् न हामीलाई। ए, अब मैले एप्लाई गरेको चाहिँ अप्लाई देखेको, होइन, हजुर हजुर, अनि भिएभएस भएको 12-15 दिनपछि थाहा भयो भिसा लाग्यो भनेर। ए, जे होस्, वर्क परमिट आएपछि, अनि तपाईँको वर्क परमिट आएको कति समय लाग्यो, मतलब भिएभएस जानको लागि? तर उहाँहरूले भिएभएस त पहिल्यै ल्याइदिनु भयो, होइन? हजुर, पहिले नै ल्याइदिनु भएको थियो, तर मेरो एक महिना, एक महिना त्यसपछि चाहिँ भिएभएस जानुभयो। र यो भिएभएसमा तपाईँ जाँदाखेरि डकुमेन्टहरू के बनाउनु भयो त, के बनाउनु पर्ने रहेछ डकुमेन्ट? यताको उताबाट आएको डकुमेन्टहरू त अब तपाईँको भइहाल्छ, वर्क परमिटहरूदेखि लिएर सबै कुरो, होइन, यता के डकुमेन्ट बनाउनु पर्ने रहेछ यता चाहिँ भिएभएस जानको लागि? हाम्रो पासपोर्टको बोथ साइडको फोटोकपी चाहिन्छ, अनि हाम्रो इम्प्रेस आइडीको, यहाँ काम गरिरहेको इम्प्रेस आइडीको बोथ साइड फोटोकपी चाहिन्छ। हजुर, हो, अनि के भन्छ, के अरे, सेन्जेन भिसा पासपोर्ट साइज फोटो भनेर हुन्छ, खिच्नुपर्छ, त्यो 3 जति फोटो चाहिन्छ। अनि त्यसपछि अपोइन्टमेन्ट लेटर चाहिन्छ, अनि उताबाट आएको त्यो माल्टाको ओनरको एड्रेस चाहिन्छ, होइन, के भन्छ, आइडीको फोटोकपी चाहिन्छ। हजुर, अनि त्यसपछि उताबाट आएको अब त्यो अफर लेटर, वर परमिट, अनि हाम्रो यहाँ काम गरिरहेको 3 स्यालेरी सर्टिफिकेट र एनओसी, होइन, एनओसी, हजुर, एनओसी इम्पोर्टेन्ट भइहाल्यो, होइन, त्यो अहिले कम्पलसरी नै छ एनओसी भनेको। ओहो, भनेपछि, अनि त्यसपछि उसमा चाहिँ ऊ पनि चाहिन्छ, डोमेस्टिक टिकट प्लस ट्राभल इन्सुरेन्स, ओहो, त्यो
ल ठिक छ। अनि त्यहाँ तपाईँ जब भिएफएसमा जानुभयो त्यो टाइममा जुन तपाईँले लिएको भिएफएसको टाइमको जुन टाइममा त्यहाँ पुग्नुभयो, त्यहाँ पुगिसकेपछि तपाईँलाई खास के प्रश्नहरू सोध्यो त्यहाँ, कि प्रश्नहरू केही सोधेन, कि डकुमेन्ट कलेक्ट गर्दा के के भन्यो खास त्यहाँ चाहिँ? सोध्छ आफ्नो पासपोर्टको नम्बर सोध्छ होइन, पासपोर्ट नम्बर सोध्छ, अनि त्यसपछि आफ्नो पासपोर्टको एक्सपायर हुने डेट सोध्छ, अनि त्यसपछि आफ्नो के जन्म मिति, हजुर, अनि त्यसपछि कुन कम्पनी हो, कहाँ काम गरिस्, कति वर्ष काम गरिस्, कुन कम्पनीमा जाँदैछ, सेलेरी कति छ, प्लस त्यही नै हो। यहाँको कम्पनीको बारेमा पनि अनि तपाईँको उहाँ कुन कम्पनीमा जाँदैछस् भनेर त्यो पनि सोध्छ होइन त? हजुर, मलाई चाहिँ त्यो सोधेको थियो है, अब त्यो अरूहरूलाई भर पर्ने कुरा पनि हो, अरू पनि सोध्न सक्छ होइन, हो अनि त्यो त उहाँ गइसके जुन कन्ट्री जाने हो त्यो कन्ट्रीको अनि एड्रेस पनि सोध्छ है, आफू कुन ठाउँमा जाने त माल्टाको कुन ठाउँमा है। जाने भनेर। हजुर हजुर, कुन ठाउँमा जाने, आफ्नो अब उहाँ गएर बस्ने कहाँ त, कुन ठाउँमा गएर बस्ने भनेर त्यो पनि सोध्छ। भनेपछि सबैलाई एउटै प्रश्न सोझ्ला भन्नु त सकिँदैन है, अलग अलग पनि हजुर, हुनसक्छ। आफ्नो चाहिँ पासपोर्टको नम्बर हुन्छ नि, पासपोर्ट नम्बर ओहो, त्यो चाहिँ सबैलाई सोध्छ। ए पासपोर्ट नम्बर चाहिँ सबैलाई नै सोध्छ। हजुर, मसँग एक दुईजना नेपाली भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सोध्नु भएको थियो। ए जस पासपोर्ट नम्बर र तपाईँको एक्सपायर डेट अनि त्यसपछि तपाईँको डेट अफ बर्थ चाहिँ पक्कै पनि सबैलाई नै सोध्छ होला। हजुर, अब आफ्नो जन्म त सबैलाई थाहा नै भइहाल्छ होइन, अनि हजुर, पासपोर्ट नम्बर अथवा त्यो एक्सपायर हुने डेट पनि सबैलाई थाहा नै भइहाल्छ, त्यही एकछिन पढेमा त आइहाल्छ होइन, त्यति त्यो ठुलो धेरै कुरै भएन। मतलब त्यति धेरै हार्ड क्वेसनहरू सोध्ने कुरा त हुने रहेनछ भनौँ न, होइन सिम्पल। हजुर, अनि जस्तै हामी वर्किङमा जानेलाई धेरै सोध्दैन रहेछ है, त्यति भइसकेपछि हामीसँग के छ त, अनि एक्सपिरियन्स के छ होइन, क्वालिफिकेसनहरू कति छ, अनि आफ्नो सबै नलेजहरू चेक गर्छ, जस्तै अब टुरिज्ममा गएको मान्छेहरूलाई चाहिँ धेरै क्वेसनहरू सोध्दो रहेछ कि, हजुर, हो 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 यहाँ गएर कहाँ बस्ने, को छ तेरो त्यहाँ, कुन मान्छेको थ्रुबाट, कसको थ्रुबाट जाँदैछस् होइन, हो एकदम यस्तो एकदम क्वेसनहरू सोध्दो रहेछ। हो। ए भनेपछि अनि त्यसपछि तपाईँको भिएफएसमा कलेक्ट भयो सबै डकुमेन्ट होइन त? डकुमेन्ट कलेक्ट भयो, हजुर, मेरो चाहिँ एनओसी अलि मिस्टेक थियो होइन, एनओसी पनि मिस्टेक थियो, मेरो ट्राभल इन्सुरेन्समा पनि थोरै मिस्टेक थियो, हजुर, अनि त्यसपछि मैले पछि ट्राइबल सेन्टरमा गएर सच्चाएको। ए टाइपिङ सेन्टरमा गएर तपाईँहरूले सच्चाएपछि पनि भयो, केही भएन होइन, त्यस्तो केही हुँदैन। एनओसीमा तपाईँको टाइपिङ सेन्टरमा गएर तपाईँले डेट बढाउने घटाउने गर्दा पनि केही फरक पर्दैन, त्यो चाहिँ एनओसी भनेको अनलाइनमा हुँदैन। एनओसीमा भएको डेट 6 महिनाभित्रसम्म जुन डेट पनि राख्न मिल्दो रहेछ होइन, ए त्यो ए डेट धेरै भए पनि केही नहुँदो रहेछ, एक्सपायर भए पनि होइन, हजुर, तर तपाईँ अब वर्किङमा जाँदै हुनुहुन्छ, एनओसीमा टुरिज्म छ भने त्यो सिधै रिजेक्ट गरिदिने क्या, ए हो हो त्यो भन्नु त हो नि त। अब जस्तै हजुरको मेरो वर्किङमा जाँदै चाहिँ हुनुहुन्छ, त्यसमै थोरै मिस्टेक भयो क्या, ए ए म चाहिँ वर्किङमा जाँदै थिएँ, अब कम्पनीले जबरजस्ती मागेको दियो दिनलाई, तर टुरिज्म लेखेको रहेछ मलाई यादै भएन, ए अनि उहाँ गएर एकैचोटि गर्दा त अब त्यो काउन्टरको मान्छेले पढेर यसो हेर्दा त टुरिज्म छ, अनि त्यसपछि सच्याएर ल्याऊ यताउता भन्नुभयो, अनि ट्राइबल सेन्टरमा गएर टुरिज्मको ठाउँमा ओरिजिन लेख्यो, अनि हार्ड पेपर पुरै ओरिजिनल पेपर हुनुपर्ने रहेछ कि, मतलब हार्ड पेपर फोटो कपी गर्दा पनि नर्मल पेपर हुन्छ नि, हो हजुर, थोरै छुँदा पनि जाने कि हो मान्छे, नर्मल, त्यस्तो खालको नहुँदो रहेछ, तर त्यहाँ अलि हार्ड पेपरमा फोटो कपी गराएर लिएर जानु पर्ने रहेछ, ब्ल्याक एन्ड व्हाइट भयो भने त्यो चलेन भने हजुर, रङ्गिन गराउने क्या। ए ए हजुर हजुर। अनि जे होस् तत्कालै तपाईँ त्यहाँ भिएफएसभित्र जानुभयो अनि त्यसपछि उहाँहरूले भन्नुभयो तपाईँले सच्चाएर ल्याउनु, अनि त्यसपछि तत्कालै तपाईँले बाहिर गएर सच्चाउनु भयो अनि फेरि जानुभयो होइन रिटर्न हजुर, म भित्र। 3 पटक रिटर्न भएको, अनि जाने आउने कहिले के मिल्दैन कहिले के मिल्दैन है, तर मतलब जे होस् त्यो वान बाई वान गरेर डकुमेन्टहरू चेक गर्नु हुँदो रहेछ, दुबईमा त कस्तो छ त्यति साह्रो टाइट हुँदैन भन्छ, तर यो अबुधाबीको भिएफएसमा चाहिँ एकदमै टाइट गर्ने रहेछ कि, तपाईँको मतलब जे होस् त्यस्तो एकचोटि त्यहाँ गएर अलिकति केही डकुमेन्टमा मिलेन भने पनि तपाईँले सच्चाएर ल्याउनुहोस् भन्ने जे होस् त्यो चान्स पाइने रहेछ भनौँ न। चान्स चाहिँ दिँदो रहेछ है। भनेपछि जे होस् तपाईँले त्यहाँ भिएफएस जानुभयो अनि तपाईँको डकुमेन्टहरू कलेक्ट भइसकेपछि एमबिसी गयो होइन त, डकुमेन्ट माल्टा एमबिसीमा गयो। हजुर, अनि त्यो डकुमेन्ट सब्मिट गरिसकेपछि अनि एउटा बक्समा अनि हाम्रो पुरा डकुमेन्ट अनि 3 वटा फोटो अनि पासपोर्ट दिनुहुन्छ, अनि लिएर एउटा रुममा जाने, त्यहाँ हजुर, गइसकेपछि अब हाम्रो पुरा त्यो हातको फिङ्गर गर्छ होइन, हो एकदम, अनि फिङ्गर गरिसकेपछि तेरो डेट अफ बर्थ यो सही छ कि छैन, पासपोर्टको डेट यो सही छ कि छैन भनेर चेक गर्न लगाउँछ,
अनि सही छ भन्ने, अनि त्यसपछि एकचोटि फेरि मार्क्स निकालेर फोटो खिच्छ होइन, हजुर क्यामेरा क्याच गर्छ, अनि त्यसपछि ल तिम्रो अब टेन्सन नगर न आत्तियो, 10 देखि 15 दिनभित्रमा पासपोर्ट आउँछ भन्छ। तर भिएफएस चार्ज हुन्छ नि, अपोइन्टमेन्ट चार्ज, हजुर त्यो चार चाहिँ ब्याङ्क कार्डबाटै लिएर जानुपर्छ, क्यास दिएर चल्दैन होइन, ए कुनै कुनैलाई रिटर्न पनि गरिदिन्छ, त्यसमा चाहिँ ब्याङ्क कार्डमै लिएर जानुपर्छ। 400 उसी लिन्छ भिएफएस चार्ज, कतिमा 490 पनि लिन्छ, ए तर ब्याङ्क कार्डमा चाहिँ 500सम्म हुनुपर्छ। ब्याङ्क कार्डमा 500 जति हुनु पर्यो, अनि त्यसपछि तपाईँको भिआइपिएस गभर्मेन्ट फी भनेको तपाईँको 480 काट्यो होइन त तपाईँको ब्याङ्क कार्डबाट। हजुर 480 काट्छ। बाहिर तपाईँले अनि डकुमेन्टहरू बनाउँदा कति लाग्यो, इन्सुरेन्सहरू यताउता बनाउँदा ठ्याक्कै भन्न मिल्छ भन्नुहोस् न। डमी टिकट प्लस ट्राभल इन्सुरेन्स बनाउँदा 750, टोटल सबै ए टु जेड डकुमेन्टहरू बनाउँदा बाहिर चाहिँ 750 लाग्यो, अनि त्यसपछि भित्र चाहिँ तपाईँको 480 लाग्यो होइन त, हजुर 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 एकदम त्यही हो होइन? हजुर त्यही नै हो। त्यही भनेपछि अनि तपाईँको एउटा त्यो अपोइन्टमेन्ट चार्जको 400 ओसी लिन्छ होइन, हजुर त्यो चाहिँ पेपर चाहिँ आफूले राखिरहनु पर्छ, त्यहाँ एउटा भिआइपिएस छिर्नुभन्दा अगाडि एउटा टुकन पनि दिन्छ होइन, नम्बरको जति नम्बर पनि पर्न सक्छ आफूलाई होइन, हजुर त्यो चाहिँ दुईवटा कागज चाहिँ राखिरहनु पर्छ, किन भन्दा अब यहाँको लोकल डेलिभरी हुन्छ नि त आरामिक्स भन्ने हो होइन, हो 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 उनीहरूले परमिट्स डेलिभरी गर्दाखेरि हामीले चाहिँ इम्प्रेस आइडी अनि त्यो दुईवटा कागज जुन हामीलाई दिएको हुन्छ भिआइपिएसमा, त्यो चाहिँ लिएर रिसिभ गर्न जानुपर्छ, पासवर्ड रिसिभ गर्नुपर्छ, उनीहरूले आफ्नो लोकेसन जहाँ सेन्ड गर्यो त्यही नै डेलिभरी गरिदिनुहुन्छ। ठिक छ, तपाईँको भनेपछि लगभग टोटल बाहिर इन्सुरेन्स यताउता सबै डकुमेन्ट अनि प्लस भित्र गभर्मेन्ट फी गर्दाखेरि तपाईँको टोटल 1100-1200 जति लाग्ने रहेछ भन्ने कुरा जान्नु पऱ्यो हामीले। हजुर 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 त्यही नै हो। त्यही नै हो है। हजुर त्यसो भएपछि अब हजुरको भिसा लागेर आइसक्यो पासपोर्ट हातमा, अब चाहिँ हजुर जाने तयारीमा हुनुहुन्छ? हजुर म जाने तयारीमा छु, पासपोर्ट आइसक्यो, टिकट पनि भइसक्यो, अब यता यही कम्पनीको हिसाब किताब बाँकी छ, त्यो लिने अनि जाने। क्यान्सल गर्नुहुन्छ कम्पनीमा अनि त्यसपछि जानुहुन्छ होइन त? हजुर मैले क्यान्सल इमर्जेन्सी क्यान्सल गरिसकेँ होइन, हजुर हजुर अब त्यही सेटलमेन्टहरू दिएको छैन, त्यो लिने अनि त्यसपछि जाने। ल ठिक छ, हजुरको काम सक्सेस भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, अनि त्यसपछि हजुरको एकदमै हामी अग्रिम यहाँलाई चाहिँ शुभयात्रा भन्न पनि चाहन्छौँ, राम्रोसँग जानु होला। थ्याङ्क यू, हजुरले पनि आफ्नो समय निकालेर मलाई थोरै भए पनि अब आफ्नो थोरै जानेको कुरा बताउने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। जति हजुर पनि अनलाइन पर्पल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुर के भन्न चाहन्छु भने, जति पनि हो उहाँको युट्युब च्यानलदेखि टिकटकदेखि लिएर सबै कुराहरू बुझ्नु भएको छ, उहाँलाई राम्रोसँग इन्फर्मेसन दिनुहुन्छ लिनु, अनि मैले पनि केही कुराहरू जानेको आफूले जानेको कुराहरू भनिरहेको छु, त्यो सुनेर हजुरको भिएफएस छ भने भिएफएस जानु नआतिनु केही गाह्रो छैन भन्न चाहन्छु। एकदम हजुरले भनेको कुराहरू सबै हाम्रो दर्शकहरूले हेर्नुहुनेछ र हजुरलाई जस्तो भोग्नुभयो त्यो चाहिँ उहाँहरूले अब थाहा पाउनुहुनेछ के हुने रहेछ हजुर जुन। हजुर केही आँतिनु पर्ने केही पनि छैन, सजिलो छ, केही हुँदैन केही हुँदैन, नर्मली क्वेसनहरू सोध्छ, त्यति त हामीले अब जो पनि 2-4 वर्ष काम गरेको हुन्छ विदेशमा होइन थाहा नै भइहाल्छ एकदम सबै कुराहरू, नआतिनु राम्रोसँग गर्न सफल भइन्छ भन्न चाहन्छु। हुन्छ ठिक छ, अब हजुर जाँदै हुनुहुन्छ, हजुर माल्टा पुगिसक्नु भयो भने पनि त्यहाँको कस्तो रहेछ वातावरण अनि त्यहाँ गएर के गर्नुपर्ने रहेछ सबै कुरा जानकारी हामीलाई दिनुहोला, हामी सँगै रहनुहोला, र हामी तपाईँलाई फेरि पनि माल्टा पुगिसकेपछि पनि हामी इन्टरभ्यू लिनेछौँ, र तपाईँसँग अहिले छुट्टिन्छौँ, रात पनि धेरै हुन लागिसक्यो, सुत्ने टाइम पनि भयो होला हजुरको, पछि फेरि कुरा गर्दै गरौँला, अहिले हजुरसँग छुट्टिन्छौँ हामी। ओके थ्याङ्क यू सो मच हजुरलाई। यहाँहरूले सुन्नुभयो, र वर्क पर्मिट आइसकेर पनि भिजा पासपोर्टमा लागिसकेर उहाँ चाहिँ उहाँ सिस्टर चाहिँ माल्टा जाँदै हुनुहुन्छ होइन, उहाँ माल्टा गइसकेपछि हामी फेरि इन्टरभ्यू लिनेछौँ तपाईँलाई सहजको लागि, तपाईँहरू जति पनि माल्टा जाँदै हुनुहुन्छ अथवा तपाईँको वर्क पर्मिट आएर रेडी हुनुहुन्छ, तपाईँ भिएफएस जान लाग्नु भएको छ, तपाईँलाई अलिकति सहज होला यो हाम्रो इन्टरभ्यूले पनि, र उहाँले माल्टा पुगिसकेपछि के कस्तो हुन्छ त्यहाँ चाहिँ कस्तो हुन्छ कसरी बस्ने के गर्ने भन्ने कुरामा पनि उहाँले सबै जानकारी दिनुहुनेछ, हामी उहाँलाई फलो गरिरहनेछौँ। यदि भन्दै अहिलेलाई हामी उहाँसँग कुराकानी यहीँ बिट मार्यौँ र अहिलेलाई हामी पनि बिदा हुन्छौँ, यहाँ क्यामेरामा सबिना भण्डारीको साथ मलाई बिदा दिनुहोस्। ओके बाबाई, थ्याङ्क यू सो मच।